आज हामी बाइबलको खण्डबाट हामी ढिला नगरिकन हामी हेर्नेछौँ। 9:20 भएको छ। म केही समय मात्र बोल्नेछु। विगत केही दिन अगाडि मैले लाजरसको विषयमा भनेको थियो, सायद तपाईँहरूलाई कतिलाई याद छ होला। लाजरस को थिए, कस्ता व्यक्ति थिए भन्ने विषयमा आज म आज तिनै विषयमा केन्द्रित रहेर चाहिँ आज हाम्रो जीवनमा चाहिँ विभिन्न समस्याहरू किन आउँछन्, किन भन्ने कुराहरूलाई चाहिँ आज म तपाईँहरू माझमा चाहिँ म केही खण्डहरू चाहिँ अध्ययन गर्नेछु। आज हामीहरूको जीवनमा आएका समस्याहरू किन आउँछन्, किन भन्ने कुरालाई आज हामी हेर्नेछौँ प्रियजनहरू। आमेन आमेन भन्नुहोस् र सहमति जनाउनुहोस् है त। आमेनको अर्थ सहमति जनाउनु पनि हो अथवा सधैँभरि यस्तै रहोस्, विभिन्न कुराहरू छ। जीवनमा विभिन्न घटनाहरू घट्न सक्छ प्रियजनहरू। चाहे तपाईँको जीवनमा या मेरै जीवनमा। म आफ्नै जीवनमा हेर्दाखेरि केही दिन अगाडि मेरो बाबा बित्नुभयो अनि मलाई पनि लाग्थ्यो मेरो जीवनमा किन यत्रो समस्या आयो, मेरो परिवारमा किन यति धेरै समस्या आयो। त्यति मात्र नभइकन केही समयको अन्तरालमा जब मेरो घर ढलान हुँदै थियो, त्यो अवस्थामा मेरा मित्र अर्थात् मेरा छोरा चाहिँ ढलानबाट खस्यो। फेरि पनि समस्या आयो। किन ममा विभिन्न कुराहरू खेल्न थाल्यो प्रियजनहरू। अनि तपाईँको जीवनमा पनि हुनसक्छ, तपाईँ दिनौँ उपवास बस्नुहुन्छ, दिनौँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा यस्तै समस्याहरू आउन सक्छ। अनि तपाईँ यो सोच्नुहोला किन मेरै जीवनमा यति धेरै समस्याहरू आउँदछन् प्रियजनहरू। किनकि तपाईँको परिवारमा मृत्युको कुराहरू, तपाईँको परिवारमा अभावका कुराहरू, विभिन्न समस्या र सतावट र रोगका कुराहरू, अनि सायद तपाईँहरू हुनसक्छ रोगको कारणले तपाईँको लाखौँ पैसाहरू सकिरहेको छ। मै प्रभुसँग नजिक छु। आज मेरै परिवारमा किन यस्ता समस्याहरू आउँछन्, किन भन्ने टपिक्समा रहेर चाहिँ आज म तपाईँलाई केही कुराहरू सिकाउनेछ, उत्साह दिनेछु प्रियजनहरू। किनकि जब मेरो जीवनमा पनि यस्तै कुराहरू आएको थियो। आज हामी बाइबलमा हेर्ने हो भने मत्ती, मर्कुस र लुकामा कुनै पनि यी कुराहरू पाउँदैन प्रियजनहरू। तर यूहन्नाको पुस्तकमा यूहन्नाले मात्र ताकि यो लेखिएको छ लाजरसको विषयमा। ताकि बाइबलमा यो पाउँदछौँ कि लाजरसको बुवामा को थियो, कहाँ थियो केही थाहा छैन। तर हामी त्यहाँ पाउँदछौँ त्यहाँ दुई दिदीहरू र एउटा भाइ लाजरस, ताकि मरियम, मार्था र लाजरस, तीनजना परिवार छन्। यति मिल्दो परिवार छन्। बाइबलले बारम्बार दोहोऱ्याएको छ यूहन्नाको पुस्तकमा। अरू पुस्तकहरूमा हामी भेटाउँदैनौँ। किन भेटाउँदैन त्यो सो म जान्दिनँ। तर यी यूहन्नाको 11 अध्यायतिर हामी हेर्यौँ भने पाउँदछौँ लाजरसको विषयमा प्रियजनहरू। अनि यति मिल्दो परिवार थियो जहाँ कि उनीहरूको परिवारमा यति धेरै आराधना तरिकाले गर्थे। यीशु बेथानियामा जानु हुँदाखेरि कहीँ नगएर लाजरसको घरमा, मरियमको घरमा, मार्थाको कुनै 3 दाजुबहिनीको घरमा, दिदी भाइको घरमा बस्दथ्यो प्रियजनहरू। बेथानियामा यरुसलेमबाट समथिङ 3 किलोमिटर पर रहेको कुराहरू बाइबलले बताउँदछ। जब बेथानियामा जानुहुन्थ्यो, यीशु ख्रीष्ट यरुसलेमबाट बेथानियामा जानु हुँदाखेरि लाजरसको घरमा बस्दथ्यो प्रियजनहरू। अनि हामी बाइबलमा हेर्दछौँ भने हामी त्यहाँ पाउँदछौँ मरियमले यति धेरै विश्वास गरेको हामी पाउँदछौँ। मार्थाले र लाजरसले यति धेरै विश्वास गरेको छ। त्यही कारणले यीशु ख्रीष्टले लाजरसलाई यति धेरै माया गर्नुहुन्थ्यो प्रियजनहरू। तपाईँ याद गर्नुहोला, मरियम, मार्था र लाजरस उनीहरूको आमा बाबाको बारेमा व्याख्या गरेको छैन बाइबलले। यति धेरै माया गरेको छ, ताकि यति धेरै विश्वास गरेको छ प्रियजनहरू। अनि जब एक दिन लाजरस बिरामी हुन्छ प्रियजनहरू, हामी सोचौँ, हामी यूहन्नाको 11 अध्यायतिर हामी पल्टाउँदै गर्दा पनि त फरक पर्दैन। लाजरस एक दिन चाहिँ बिरामी हुन्छ। यो खबर चाहिँ यीशु ख्रीष्टलाई यरुसलेमतिर पठाउँदछ। आफ्ना 2 दिदीहरूले पठाउँदछ यीशु ख्रीष्टलाई। के भनेर पठाउँदछ हामी हेर्न सक्छौँ प्रियजनहरू।
हामी 11 को हामी 3 तिर हेर्यौं भने हामी त्यहाँ पाउँदछौँ यी दुई दिदीहरूले येशूकहाँ यसो भनी समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। अब हेर्नुहोस् है त, यति धेरै माया गर्नुहुन्थ्यो लाजरसलाई येशू ख्रीष्टले यरुशलेममा 3 किलोमिटर टाढा खबर पठाएको छ। ताकि यो हो कि मरियम र मार्थाले यो पनि देखेका थिए, मरियमले यो देखेका थिए कि येशू ख्रीष्टले बिरामीहरूलाई निको पार्नुहुन्छ अनि विभिन्न ताकि मरेकाहरूलाई जीवित पार्नु भएको छ। त्यति मात्र नभइकन विभिन्न रोगीहरूलाई निको पार्नु भएको छ। यी कुराहरू थाहा थियो मरियमलाई, त्यसै कारणले खबरहरू पठाएको छ। आफ्ना दुई दिदीहरूले 3 खण्डतिर हामी हेर्ने हुने पाउँदछौँ। अनि येशू ख्रीष्टले चाहिँ यो जवाब दिन्छ प्रियजनहरू, येशू ख्रीष्टले यस्तो जवाब दिन्छ प्रियजनहरू, 4 तिर हामी हेर्ने हुने पाउँदछौँ कि यस बिमारले मृत्युमा पुर्याउँदैन, तर त्यो परमेश्वरको महिमाको निम्ति हो, ताकि एकद्वारा परमेश्वरको पुत्रको महिमा होस्। आमेन। येशू ख्रीष्टले के जवाब पठाउँछ याद गर्नुहोला, यो खालको बिमारले मृत्युमा पुर्याउँदैन नानी हो भनेर खबर पठाइदिन्छ प्रियजनहरू। मरियम र मार्था यति धेरै खुसी हुन्छ, खुसीको साथ परमेश्वरलाई धन्यवाद दिँदै आफ्नो भाइको निको होस् भन्ने एउटा कामना त्यो आस्थाको कारणले बसिरहन्छ। तर येशू ख्रीष्टले त्यो भन्दा भन्दै लाजरसलाई मृत्युमा पुर्याएको छ। याद गर्नुहोला, मृत्युमा पुर्याउँदैन भनिदिइसकेको छ येशू ख्रीष्टले, तर केही समयको बादमा लाजरस मरिसकेको छ। अब त्यो जीवनमा हेर्नुहोस् त, मरियम र मार्थाको जीवनमा येशू ख्रीष्ट त्यो खबर पठाउँदा यति धेरै विश्वास गरेको थियो येशू ख्रीष्ट प्रति, परमेश्वर प्रति, अनि मृत्युमा पुर्याउँदैन भन्दाखेरि उनीहरू खुसी भएका थिए। केही समयको बादमा लाजरसको प्राण त्याग्यो अनि लाजरस मर्यो प्रियजनहरू, चिहानमा पुग्यो। तैपनि 1 दिन भयो येशू ख्रीष्ट आउनु भएन, 2 दिन भयो येशू ख्रीष्ट आउनु भएन, 3 दिन भयो येशू ख्रीष्ट आउनु भएन प्रियजनहरू। तल हामी हेर्ने हुने पाउँदछौँ कि मरियम र मार्थालाई सान्त्वना दिनको निम्ति यहुदी परिवारहरू, त्यहाँका मानिसहरू सान्त्वनाको संगति गर्नको निम्ति आएको छ। अनि हामी तल हेर्ने हो भने 11 को 18 तिर हेर्ने हो भने 19 तिर हेर्ने हुने पाउँदछौँ कि धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए प्रियजनहरू। येशू ख्रीष्टले त के भनेको थियो, मृत्युमा पुर्याउँदैन भनेर भनेको थियो, तर उनीहरूको जीवनमा के भयो, यत्रो ठुलो एक्सिडेन्ट घट्यो, यत्रो ठुलो घटना घट्यो, मृत्यु आइसक्यो अनि मृत्यु भइसक्यो, येशू ख्रीष्ट आउनु भएन। तैपनि के मरियमको विश्वास डगमगेको छ प्रियजनहरू? छैन। याद गर्नुहोला, डगमगेको छैन, उनीहरूको विश्वास डगमगेको छैन। सायद उनीहरूले भन्न सक्थ्यो होला प्रियजन त्यो समयमा, ताकि येशू ख्रीष्ट बेथानियामा जानु हुँदाखेरि सधैँ ताकि मार्था र मरियमको घरमा बस्दथ्यो, ताकि उनीहरूले यति धेरै सत्कार गर्थ्यो कि मार्थाले ताकि त्यो घरको ढोका खोल्थ्यो र त्यहाँका ताकि किचनको ढोकाहरू खोलेर ताकि स्वागत गर्थ्यो भने मरियमले आफ्नो हृदय गरेर स्वागत गर्थ्यो। आमेन। तर तिनै घरमा विभिन्न समस्याहरू आएको छ प्रियजनहरू। यति धेरै समस्या आएको छ कि उनीहरू अब पुरै निराशा भएर अब चाहिँ म येशू ख्रीष्टलाई विश्वास गर्दिन भन्ने अवस्थामा समेत पुगेका थिए। त्यो अवस्थामा पुग्थ्यो होला प्रियजनहरू तपाईको, ताकि आफ्नै जीवनमा महसुस गरेर हेर्नुहोस् प्रियजनहरू, ताकि हरेक समय चाहिँ येशू ख्रीष्टलाई खाना खिलाउने अनि बास दिने विभिन्न ताकि त्यो कामहरू गर्दथ्यो उनीहरूकै परिवारमा समस्या आयो। के येशू ख्रीष्टले लाजरसलाई चिनेका थिएनन् र? चिनेको छ प्रियजनहरू। यहाँ भनेको छ तपाईलाई धेरै माया गर्ने तपाईको आफ्नै भाइ साथी बिरामी भएको छ भने खबर पठाएको छ। अर्थात् त्यो हो कि उनीहरूले प्रार्थना गरेको छ कि त्यो प्रार्थना चाहिँ येशूसँग पुगेको छ प्रियजनहरू, सही ठाउँमा पुगेको छ।
सही ठाउँमा पुग्दा पुग्दा पनि उनीहरूको जीवनमा चाहिँ समस्या आएको छ। त्यो ठुलो ताकि दुःखदको घटना आएको छ प्रियजनहरू, हामी हेर्ने भने पाउँदछौँ प्रियजनहरू। अनि त्यो दुःखको घटनामा उनीहरू डगमगेको छैन प्रियजनहरू। त्यहाँ हेर्ने भने हामी पाउँदछौँ कि प्रियजनहरू उनीहरू ढुक्क भएर बसिरहेको थियो। अब यो बिमारले मृत्युमा पुग्दैन, हुनसक्छ त्यो बिमार क्यान्सर हुनसक्छ, कुष्ठरोग हुनसक्छ, विभिन्न छारे रोग हुनसक्छ, बाइबलले बताएको छैन। तर के बिमार, तर त्यो बिमारले मृत्युमा पुग्दैन भन्दा भन्दै लाजरस मृत्यु भइसकेको अवस्थामा प्रियजनहरू हामी सोचौँ हाम्रो जीवनमा प्रियजनहरू यस्तै समस्याहरू हुन सक्छन्। तपाईँ प्रार्थना गरेको छ, बारम्बार उपवास बसेको छ, अनि तर तपाईँको छोराहरू याद गर्नुहोला, तपाईँको छोरीहरू त्यस्तै तरिकाले बिग्रिरहेको छ, त्यस्तै तरिकाले बिग्रिरहेको छ। के तपाईँको उपवासको प्रार्थनाको सुनाइ यीशुसँग पुगेको छैन होला र प्रियजनहरू? सोच्नुहोला, चुनौती छ प्रियजनहरू। मरियम र मार्थाले खबर पुर्याएको थियो, प्रार्थना निवेदन पुर्याएको थियो, येशूसँग पुग्यो, तर पनि मृत्युमा आएको छ, परिणत भएको छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, तपाईँको परिवारमा यति धेरै कलहहरू हुन सक्छ प्रियजनहरू। छोराको जीवनमा, भाइ बुहारीको जीवनमा, ताकि दाइ भाउजूको जीवनमा यस्ता समस्याहरू आउन सक्छ प्रियजनहरू। किन आउँछन् सोच्नुहोस् प्रियजनहरू। आज हाम्रो वचनको टपिक चाहिँ किन आज यस्तो समस्या आउँदैछन् प्रियजनहरू। त्यति मात्र नभइकन तिनीहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको थियो, सबै समय सबै प्रशंसाहरू यीशु ख्रीष्टलाई दिएको थियो प्रियजनहरू। उनीहरू यति धेरै आत्मिकी परिवार थियो। त्यसैले आज व्याख्या गरेको छ लाजरसको विषयमा, अरू पुस्तकहरूमा छैन। यूहन्नाको पुस्तकमा यूहन्नाले व्याख्या गरेको छ प्रियजनहरू। उनीहरूले भन्न सक्थ्यो होला, त्यत्रो दिन खाना खिलायो, खोइ त मेरो भाइलाई बचाउन सक्यो, खोइ त मेरो भाइ बिरामी छ भन्दाखेरि तपाईँ आउनुभयो भन्ने कुराहरू उनीहरूले गर्न सक्थ्यो प्रियजनहरू, तर गरिएनन्। यति धेरै गुनासो मरियमसँग छैन प्रियजनहरू। हामी विचार गरौँ यी कुराहरू। उपवास बस्नुहुन्छ, तपाईँकै परिवारमा समस्या आउँछ, याद गर्नुहोला प्रियजनहरू। बाइबलमा हेर्ने भने पाउँदछौँ कि उनीहरूको परिवार यति धेरै आत्मिकी थियो। मरियमले यति धेरै, याद गर्नुहोला, मरियमले त्यहाँ अतर अथवा जटामासी त्यो अतरको तेल लगाएर चाहिँ येशू ख्रीष्टको पाउ धोएको छ, ताकि यहुदा इस्करियोतले भनेको छ यो पाउमा दल्नुभन्दा बेचेर गरिबहरूलाई बाँडिदिए कति असल हुन्थ्यो भनेर कुराहरू गरेको छ। र त्यो यति धेरै बहुमूल्य थियो कि लगभग बाइबलविदहरूले भन्दछ 6 महिनाको कमाइ थियो। त्यत्रो महँगो दशंशहरू चढाएको छ येशू ख्रीष्टको निम्ति प्रियजनहरू। उनीहरूको परिवार, ताकि बाइबलविदहरूले भन्दछ लाजरस एउटा बिजनेसम्यान थियो भन्ने कुराहरू चाहिँ उनीहरूले केन्द्रित गरिरहेको छ। उनीहरू धनी परिवार नै थियो प्रियजनहरू। अनि त्यति मात्र नभइकन मरियमले आफ्नो हृदय खुलेको छ भने त्यो समयमा, ताकि मार्थाले आफ्नो घरको दैलो खोलेर येशू ख्रीष्टलाई सत्कार गरेको छ। आज तिनै परिवारमा मृत्युको कुराहरू आएको छ प्रियजनहरू। सोचौँ हाम्रो जीवनमा कतै त्यस्तै समस्या आइरहेको छ कि? मेरो जीवनमा आयो प्रियजनहरू, तपाईँको जीवनमा आउन सक्छ प्रियजनहरू। क्वेसन गर्नुहोस्, तपाईँलाई चुनौती छ यो वचन। येशू ख्रीष्टले भन्यो मृत्युमा पुर्याउँदैन, उनीहरू ढुक्क भयो, मृत्यु आयो, के येशू ख्रीष्टको वचन फेल खाएको हो र त्यो अवस्थामा? किन सोच्नुहोस् प्रियजनहरू, किन यी कुराहरू आउन सक्छ? यसरी नै तपाईँले दशंश बारम्बार दिनुभएको छ। तपाईँलाई यो थाहा छ कि दशंश तपाईँले कति दिनुभयो, तपाईँलाई त्यति नै खाली हल्लाई पोखिने गरी तपाईँलाई आशिष पाउँछ भनेर बाइबलले उल्लेख गरिएको छ। तर तपाईँले दशंश दिँदै तपाईँ त्यो लाजरस मृत्युमा पुर्याएको जस्तै तपाईँको सबै सम्पत्तिहरू जिहानमा पुग्न सक्छ, अर्थात् सबै कुराहरू सकिन सक्छ प्रियजनहरू। किन क्वेसन आउँछ तपाईँको जीवनमा? किन आयो त? याद गर्नु होला, तपाईँले बारम्बार दिनुभएको छ, तर तपाईँमा नै आर्थिक समस्या छ। किन? जसले दिएको छैन उसलाई फलिफा भएको छ। किन? यी कुराहरू आउन सक्छ प्रियजन। यो
खण्डबाट आज सोच्नुहोस् किन आज तपाईँको जीवनमा यी कुराहरू आइरहेको छ। त्यो समयमा मानिसहरूले भन्दै थियो होला प्रियजनहरू, येशू ख्रीष्टलाई दिनै खाना खुवाउने बेथानियामा येशू ख्रीष्ट परमेश्वरको पुत्र भनेर अथवा राजाका राजा भनेर त्यहाँ सत्कार गर्ने, ताकि त्यहाँ किचनहरू उसलाई नै दिने, सबै राम्रो सुत्ने कुराहरू दिने भन्ने कुराहरू गर्यो होला। आज हामीले दिएन तैपनि हामीलाई मृत्यु आएन भनेर मानिसहरू मक्ख पर्दै थिए। तर याद गर्नुहोला, उनीहरूको जीवनमा नै समस्या आएको छ प्रियजनहरू। किन आयो होला? सेम त्यसै गरी नै आज तपाईँ दिनौँ प्रभु प्रभु भनेर सङ्गति जानुहुन्छ, हरेक दिन तपाईँ उपवास, हरेक दिन विभिन्न ठाउँमा धाउनुहुन्छ, तर तपाईँकै जीवनमा ताकि तपाईँको परिवारबाट प्रियजनहरू खै त जति प्रार्थना गर्ने त त्यस्ताको त्यस्तै छ भन्न सक्छ प्रियजनहरू। त्यति मात्र नभइकन आज दिनदिनै उपवास बस्छन्, खोइ त छोरीलाई सुधार्न सकेको भन्न सक्नु होला तपाईँले, अथवा यस्ता कुराहरू तपाईँको जीवनमा आउन सक्छ। दिनदिनै सङ्गति जान्छ, चर्चमा अगाडि आएर वचन दिन्छन्, धेरै परिवारमा कलह छ, धेरै परिवारमा यस्ता कुराहरू छ। समाजले भन्न सक्छ प्रियजनहरू, किन त सबै कुराहरू किन तपाईँमा आउन सक्छ प्रियजनहरू। त्यति मात्र नभइकन तपाईँ उपवास बस्नुहुन्छ, हरेक दिन हरेक महिनाको 1 गते तपाईँ उपवास बस्नुहुन्छ, फास्टिङ प्रेयर विभिन्न सङ्गति गर्नुहुन्छ। त्यति मात्र नभइकन प्रभुको वचनको ताकि तपाईँ प्रतिक्रियाहरू बोल्नुहुन्छ, तरै पनि तपाईँको जीवनमा समस्या छ। किन यस्ता कुराहरू आउन सक्छ प्रियजनहरू? बाइबल पढ्ने व्यक्तिको जीवनमा समस्या आउँछ, नआउने होइन प्रियजनहरू, आउँछ। आज प्रभुलाई यति धेरै माया गर्थ्यो मरियम र मार्थाले र लाजरसले, हरेक दिन त्यहीँ बस्नुहुन्थ्यो। आज त्यही घरमा समस्या आइरहेको छ। त्यति मात्र नभइकन हामी व्यवस्थातिर हामी हेर्ने हो भने, पुरानो खण्डतिर हामी हेर्ने हो भने, दाउद परमेश्वरको हृदय भएको मानिस, याद गर्नुहोला, परमेश्वरको हृदय भएको मानिस जसले आफ्नै आमा बुवाबाट तिरस्कार गरियो, जङ्गलमा पठाइदियो प्रियजनहरू। त्यति मात्र नभइकन दाउद जसलाई चाहिँ आफ्नै श्रीमतीबाट गिल्लाका खबरहरू पठाइदिए ताकि गिल्लाहरू गरे। याद गर्नुहोला, परमेश्वरको आफ्नै हृदय भएको मानिस। हामी त यति धेरै घमण्डी छौँ, हामी यति धेरै जिद्दी छौँ, हामी यति धेरै रिसा छौँ, यति धेरै अरूको कुरा काट्ने यस्ता मानिसहरू हामी। तर परमेश्वरको हृदय भएका मानिसको जीवनमा त यति धेरै समस्या छ। त्यति मात्र नभइकन परमेश्वरबाट चुनिएका ती 3 जना व्यक्ति शद्रक, मेशक र अबेदनगो, जसलाई चाहिँ आगोको भट्टीमा पठाउनु भयो, के त्यो समस्याको कुरा थिएन र? उनीहरूले के गरेका थिए? तिनीहरूले मूर्तिलाई दण्डवत गरेन, तर तिनीहरूको जीवनमा समस्या आगोसँग पठाइदिनु भयो प्रियजनहरू। यत्रो ठुलो जीवनमा समस्या ल्याइदियो। याद गर्नुहोला, तपाईँ सानो झिल्का आगोले तपाईँलाई डर छ, पोल्छ, तपाईँलाई यति धेरै पीडा हुन्छ भने आगोको भट्टी, त्यत्रो ठुलो धन्किरहेको आगोको भट्टी त्यहाँ हेर्नु पनि पाउँदछौँ, ताकि तिनीहरूलाई फाल्ने मानिसहरू समेत जलेर मरेको छ। तर शद्रक, मेशक, अबेदनगोलाई यति समस्यामा पठाइदिएको छ प्रियजनहरू। त्यति मात्र नभइकन परमेश्वरबाट चुनिएको व्यक्ति जो दानियल, जसलाई सिंहको खोरमा पठाइदियो प्रियजनहरू। त्यति मात्र नभइकन योसेफ, जसले सानैदेखि दर्शन देखेको थियो, तिनैलाई आफ्नै दाजुभाइबाट बेचिएको छ प्रियजनहरू। उसको जीवनमा यति धेरै समस्याहरू आयो प्रियजनहरू। त्यति मात्र नभइकन सोच्नु होला प्रियजनहरू, अनि हामी पढ्नेछौँ आज हाम्रो जीवनमा किन समस्या आउँछन्, किन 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 भन्ने कुराहरू आउँछन्। म आफ्नो जीवनमा पनि मैले अनुभव गरेँ, अनि सायद तपाईँले पनि विभिन्न अनुभव गर्नुभएको होला। अनि हामी बाइबलमा हामी पढ्नेछौँ, भजन सङ्ग्रह 34:19 एकजनाले पढिदिनु होला। आज हामी त्यहाँ जवाब हामी पाउनेछौँ प्रियजनहरू। आज हामी लाजरसको विषयमा हामी केन्द्रित हुनेछौँ। भजन सङ्ग्रह 34:19 एकजनाले पढिदिनु होला।
लेखेको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमेश्वरले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। अब हेर्नुहोस् त, उनीहरू परिवार कति धार्मिक थिए। याद गर्नुहोला, तपाईँले आज एक दिन पनि पास्टरलाई मिठो मिठो खुवाउनु भएन, अगुवालाई खुवाउनु भएन होला, तर उनीहरूले हरेक दिन बेथानीमा जानु हुँदाखेरि खुवाउनु हुन्थ्यो। सायद हाम्रो पास्टर जुडी खोला तल जाँदा तपाईँले कहिले मिठो छ भनेर खाना दिनु भएन होला। प्रियजनहरू, आज याद गर्नु, उनीहरूले यति धेरै सेवा सत्कार गर्थे। आज तिनै परिवारको जीवनमा समस्या आएको छ। प्रियजनहरू, आज बाइबल भजन सङ्ग्रह 34:19 भन्दछ, धार्मिक मानिसलाई उसको जीवनमा धेरै समस्या आउन सक्छन्, तर उद्धार कसले गर्नुहुन्छ? परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। आमेन। त्यो अवस्थामा विभिन्न कुराहरू आउन सक्छ। जब मेरो बाबे बित्यो, ऊ खर्च्यो, मलाई पनि विभिन्न आलोचनाहरू गरे होला, यो यस्तो उस्तो हो, विभिन्न कुराहरू भन्यो। प्रियजनहरू, हुन यो मैले यो भन्न खोजिरहेको छैन कि म धर्मी अनि म मेरो परिवारमा यो समस्या आयो भन्न खोजेको छैन। मैले बाइबलमा केन्द्रित गरिरहेको छ। प्रियजनहरू, विभिन्न समस्याहरू आउँछ जीवनमा, नआउने होइन। मेरो जीवनमा आयो विभिन्न कुराहरू, मानिसहरूले पनि कुरा काट्यो होला, तर पनि मैले त्यो सोचेको थिएन। जब भाइ त्यहाँबाट खस्यो के मैले धकालिदिएको थिएन, मैले त्यो होस् भन्ने पनि चाहेको थिएन, तर मानिसहरूले यति नमजासँग भन्यो। प्रियजनहरू, तर सेम त्यसै गरी नै आज यो मार्था र मरियमलाई पनि भन्यो। उनीहरूले यो अवस्थामा भन्यो कि खोइ तिमीहरूले सधैँ यीशु ख्रिस्टलाई खाना खुवाउँथ्यो, अत्तरको तेल यत्रो महँगो 6 महिनासम्म पुग्ने तेल खुट्टामा घस्थ्यो, खोइ तेरो भाइलाई बचाएको। मानिसहरूले यस्तो समेत भन्न भ्यायो। प्रियजनहरू, तर भजन सङ्ग्रह 34:19 भन्दछ, आज परमेश्वरको जनहरूको बीचमा विभिन्न समस्याहरू आउँछ। प्रियजनहरू, आउँछ, नआउने होइन। प्रियजनहरू, आज तपाईँले हरेक दिन तपाईँले प्रार्थना गर्नुहुन्छ, हरेक दिन उपवास बस्नुहुन्छ, तै पनि तपाईँको जीवनमा नै समस्या आउँछ। जसले प्रार्थना गर्दैन, जो सङ्गतिप्रति यति धेरै विश्वास छैन, जो परमेश्वरप्रति विश्वास छैन, उसको परिवारमा भन्दा पनि तपाईँ जो निरन्तर सङ्गति जानुहुन्छ उसकै जीवनमा आउँछ। किनकि भजन सङ्ग्रह 34:19 आज हामीलाई भनिरहेको छ। प्रियजनहरू, सोच्नु होला, प्रभु किन मौन छ, किन मौन बसिरहेको छ, किन भन्ने कुराहरू आउन सक्छ। प्रियजनहरू, किन मौन छ प्रभु? आज लाजरस मरेको बिरामीको खबर पठाएको थियो, प्रभु त मर्दैन भन्यो, तर पनि उनीहरू मौन भयो। प्रियजनहरू, जब प्रभु मौन बस्नुहुन्छ, आज यो बुझ्नुहोस् कि आज परमेश्वरले तपाईँको चरित्रलाई बनाउँदै हुनुहुन्छ। आमेन। तपाईँको चरित्रलाई बनाउँदै हुनुहुन्छ। तपाईँ कस्तो खालको व्यक्ति हुने भन्ने कुराहरू बनाउँदैछ। जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँको छोराछोरीहरू भनेको टेर्दैन, तपाईँको चरित्रलाई चेक गर्दै हुनुहुन्छ, तपाईँ बनाउँदै हुनुहुन्छ परमेश्वरले। आज हाम्रा विश्वासीहरू, आज मानिसहरूले सोच्छन् ताकि धर्मी परिवारको जीवनमा समस्या आउँदैनन् भनेर सोच्नु होला, त्यो होइन प्रियजनहरू। तर धर्मी मानिसको जीवनमा झन् धेरै समस्या आउन सक्छ। अर्थात् धर्मी मानिस अर्थात् यो हो कि प्रभुतिर नजिक भएको मानिसको जीवनमा, दाउद परमेश्वरको हृदय भएको मानिस जसको जीवनमा समस्याहरू आयो। प्रियजनहरू, अनि जब यीशु ख्रिस्ट चौथो दिनमा आइपुगेको घटनाहरू हामी पाउँदछौँ। हामी यूहन्नाको 11 खण्डतिर नै हामी हेर्यौँ भने पाउँदछौँ, 4 दिनपछि यीशु त्यही यरुसलेमबाट बेथानिया 3 किलोमिटर टाढा ताकि लुकुर यीशु ख्रिस्ट आउनु भयो। प्रियजनहरू, अनि मरियम जानु भएन, मार्था चाहिँ गइन् है त। त्यो अवस्थामा यीशु ख्रिस्ट त्यति बेलासम्म चिहानमा राखिसकेको थियो। यहुदीहरू आएर सान्त्वनाको प्रार्थना, सान्त्वनाको सङ्गति, सल्लाहहरू, उत्साह दिन आएका थिए।
मरियमको सट्टा यी कुराहरू थाहा पाउँछ अनि मार्था चाहिँ झट्टै जान्छ। मार्थाले एउटा गुनासो गरेको छ प्रियजनहरू। हामी यहाँ भेटाउन सक्छौँ कि मार्था खुर्र दौडेर चाहिँ गएको छ अनि हेर्न सक्नुहुन्छ त्यहाँ मार्थाले के भनेको छ। 11 तिर हामी हेर्ने हो भने पाउँदछौँ। के भनेको छ मार्था, थाहा छ तपाईँलाई? तपाईँ पहिल्यै आउनु भएको भए मेरो भाइ मर्ने थिएन गुरुज्यू भनेर गुनासो गर्छ। येशू ख्रीष्टले मर्दैन भनेर पठाइसकेको थियो, गुनासो गर्यो प्रियजनहरू। अनि येशू ख्रीष्ट फेरि पनि भित्रै आउनुहुन्छ। तर मरियमलाई हेर्नुहोस् त, मरियमलाई हेर्नुहोस् प्रियजनहरू। हामी त्यहाँ पाउँदछौँ बत्तीसतिर हामी हेरौँ मरियमलाई। एकजनाले पढिदिनु होला 32 खण्ड 11 को 32। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुँदो त मेरो भाइ मर्ने थिएन। आमेन। याद गर्नु होला यहाँ ताकि मैले अरू बाइबलहरू पनि अलिकति अध्ययन गरेको थियो। 32 को हामी हेर्ने भने पाउँदछौँ कि हामी यसो भन्दै तिनी उहाँको पाउमा परिन्, अर्थात् दण्डवत गरिन् अथवा आराधना गरिन् भनेर उल्लेख गरिएको छ प्रियजनहरू। पाउमा पर्नुको अर्थ दण्डवत गर्नु, आराधना गर्नु। याद गर्नु होला तपाईँको जीवनमा के तपाईँको आफ्नै एक मात्र आफ्नो भाइ मर्दाखेरि येशू ख्रीष्टलाई दण्डवत गरेको छ? के तपाईँ सक्नुहुन्छ त्यो अवस्थामा? सक्दैन रहेछ, किनकि मैले जीवनमा अनुभव गरेँ। संगति जानलाई मनै लागेन प्रियजनहरू त्यो समयमा जब मेरो बाबा खस्नु भयो त्यो समयमा। तर मरियमले चाहिँ के गरिन्? उहाँको पाउमा परेर दण्डवत गरिन्, आराधना गरिन् प्रियजन। आमेन। हेर्नुहोस् त, विचार गर्नुहोस्, उसको विश्वास डगमगेको छैन, तर हाम्रो विश्वास डगमगाउन सक्छ। किन त? विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। किन त? अब मरियम मार्थाले उता दण्डवत गरेको छैन, मरियमले मात्र गुनासो पोखेको छ प्रियजनहरू। तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन गुरुज्यू भनेर डाइरेक्ट कोही क्वेसन गरेको छ, उसलाई जवाब दिएको छ। तर मरियमले भन्नुभन्दा अगाडि चाहिँ पाउमा परेका छन्, अर्थात् दण्डवत गरेको छन्, आराधना गरेको छन्। आमेन। के सक्छौँ हामीले? ताकि इजरायलमा त्यो यहुदीहरूको चलन इजरायलमा यो थियो कि स्त्रीहरूको गणना हुँदैन थियो प्रियजनहरू। आफ्नो एक मात्र भाइ थियो, भाइ मरिसकेपछि उनीहरूलाई अब गणना हुँदैन थियो, उनीहरूको कुनै पनि मूल्य भ्यालु हुँदैन थियो, पुरुष हुँदैन थियो। त त्यो दुःखको अवस्थामा येशू ख्रीष्टको दण्डवत गरेका छन् अनि पाउमा परेको छन्, आराधना गरेको छन् प्रियजनहरू। भाइ चिहानमा छ त्यो अवस्थामा। याद गर्नु होला, भाइ चिहानमा छ, 4 दिन भइसकेको छ, लास अब कुहिने अवस्थामा छ, ताकि चिहानमा छ, तर पनि उसको विश्वास डगमगेको छैन प्रियजनहरू। अनि जब उसले चाहिँ येशू ख्रीष्टलाई देख्ने बित्तिकै उहाँको पाउमा परिन्, अर्थात् दण्डवत गरिन् र आराधना गरिन् प्रियजनहरू। मरियमले मार्थाले समस्या पोखिन्, तर उनले पहिला दण्डवत गरिन्। जब दण्डवत गरिन् अनि मरियमको आँखाको आँसु देखेर येशू ख्रीष्ट पनि यूहन्ना 11 को 35 मा रुनु भएको छ। आमेन। येशू ख्रीष्ट बाइबलमा धेरै ठाउँमा रुनु भएको छैन प्रियजनहरू, त्यो अवस्थामा रुनु भएको छ। येशू ख्रीष्ट रुनु भयो भनेर हामी सायद तपाईँ भाइ बहिनीहरूले यो थाहा होला कि यो छोटो पद हुन सक्छ। यूहन्ना 11 को 35 भन्ने कुराहरू तपाईँले यो कन्द छ। किन रोयो? किनकि जब मरियमले पाउमा परिन्, दण्डवत गरिन्
अनि जब मरियमको आँखामा आँसु देखिन् अनि येशू ख्रीष्टले पनि त्यो अवस्थामा आँसु झार्नु भएको छ, रुनु भएको छ प्रियजनहरू। हामी यो कुराबाट यो सिक्न सकिन्छौँ कि जब तपाईँको समस्या त्यहाँ छ, उनीहरूको समस्या भनेको त्यो चिहान थियो, उनीहरूले चिहानलाई रित्तो बनाउन सक्दैन थियो। मरियम र मार्ताले कुनै पनि हालतमा, चाहे लाजरस बिजनेसम्यान भएको भए विभिन्न सम्पत्तिहरू खर्च गरेर बचाउन सक्ने थिएन, त्यो अवस्थामा मरियमले सक्ने थिएनन्। तर उनीहरूले यो मात्र सकिन् कि येशू ख्रीष्टलाई आराधना गरिन् पहिलो पटक चाहिँ, ताकि मार्ताको कारणले होइन कि मरियमको कारणले आज लाजरसलाई चाहिँ बिउताएको छ। आमेन। पाउमा पर्नुको अर्थ धन्यवाद गर्नु, आराधना गर्नु हो प्रियजनहरू। किनकि हामी पाउन सक्छौँ जब पाउल र सिलास रोमको जेलमा थिए, ताकि पहिलोपल्ट उनीहरू जेलमा परिरहेको थियो, जेलको भित्री भागमा हुँदाखेरि मध्यरातितिर उनीहरूले आराधना गरेका थिए। त्यही गरी चाहिँ आराधनाको बादमा चाहिँ परमेश्वरले तिनीहरूको बन्धनलाई तोड्नु भएको थियो। आमेन। जब येशू ख्रीष्टलाई देख्यो, भेट्यो र उहाँको पाउमा परेर आराधना गरिन्, दण्डवत गरिन्, तिनी घरि चाहिँ येशू ख्रीष्टले लाजरस बाहिर निस्केर आओ भनेर उहाँ ताकि लाजरसलाई जीवित पार्नुभयो। त्यही समयमा चाहिँ बन्धनहरू तोडियो र ताकि उनीहरूको जीवनमा घटेका ती समस्याहरूबाट ताकि अब चाहिँ उनीहरू पर भयो। आमेन। जब तपाईँको जीवनमा समस्या आउँछ, मार्था जस्तो पहिला समस्या पोखाउने होइन, येशू ख्रीष्ट मलाई किन भएन यो, म सधैँ उपवास बस्छु, म सधैँ प्रार्थना गर्छु, किन मेरो जीवनमा यो समस्या आएको छ, आर्थिक समस्याहरू किन आएको छ। यदि तपाईँ अगुवा पास्टर हुनुहुन्छ भने म दिनै सधैँ प्रार्थना गर्छु, तर पनि मण्डली किन खाली छ, विश्वासहरू किन सङ्गति आइरहेको छैन भनेर तपाईँको जीवनमा, तपाईँ अगुवाको जीवनमा क्वेसन आउन सक्छ। किन भनेर आउन सक्छ प्रियजनहरू। तपाईँ परमेश्वरको चरणमा आराधना गर्नुहोस् ताकि मण्डलीमा ल्याउने काम तपाईँको होइन कि परमेश्वरको ती बन्धनहरूले पुकार्ने काम परमेश्वरको हो। आमेन। हामी यी कुराहरू सिक्न सक्छौँ प्रियजनहरू। जब तपाईँको जीवनमा यी कुराहरू आउन सक्छ, मार्ताले जस्तो होइन, मरियमले जस्तो पहिला दण्डवत गर्नुहोस्, आराधना गर्नुहोस् प्रियजनहरू। त्यो बेला भन्न सक्थ्यो, मरियमले भन्न सक्थ्यो, जब 3 किलोमिटर तपाईँ किन आउनु भएन भन्न सक्थ्यो प्रियजनहरू। पहिलो गुनासो राख्ने होइन। अथवा मरियमले भन्न सक्थ्यो, तपाईँ आउनलाई हिँड्नलाई निकै गाह्रो भयो, म गधा पठाइदिन्थेँ, घोडा पठाइदिन्थेँ, रथहरू पठाइदिन्थेँ, तपाईँ किन आउनु भएन, विभिन्न क्वेसनहरू गर्न सक्थ्यो। तर मरियमले कुनै पनि गुनासो गरेन। मार्ताले सुरुमै गुनासो गर्यो, तपाईँ आउनु भएको भए हाम्रो भाइ मर्ने थिएन, मेरो एकमात्र भाइ थियो भनेर गुनासो गर्यो। तर मरियमले चाहिँ पहिलो दण्डवत गर्यो, मरियमको आँसु देख्यो, येशू ख्रीष्ट रुनुभयो। येशू ख्रीष्टले ती कुराबाट, सबै कुराबाट त्यो रियो ताकि त्यो भरिएको चिहानलाई रित्तो पार्नुभयो र त्यो चिहानलाई जित्नु भयो। आमेन। तपाईँको जीवनमा यस्तै समस्याहरू हुन सक्छ। हामी यो कुरा सिक्न सक्छौँ कि पहिला हामी आराधनामा जानु आवश्यक छ। हामी आराधनामा जानु आवश्यक छ। हामी विभिन्न गुनासोहरू होइन प्रियजनहरू। कहिले कहिले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा समस्याहरू आउन सक्छ, सानो कुरा ताकि कुराहरू मिल्दैन। जब हामी चर्च आउन छोड्छौँ अनि मण्डली फुटाउने कुराहरू, विभिन्न गुटबन्दीका कुराहरू आउन सक्छ प्रियजनहरू। उनीहरूले त्यो गरेनन् प्रियजनहरू। हामी तत्काल त्यो ताकि व्यवहारमा हामी उतार्छौँ, तर मरियमले त्यो गरेन, मार्थाले नि खासै त्यो गरेनन् प्रियजनहरू। हामीलाई एउटा कुरा चित्त बुझ्दैन, सानो क्रिसमसको कुराहरूमा चित्त बुझ्दैन, अनि सङ्गतिको आराधना लिड गर्ने कुराहरूमा, वर्शिप गर्ने कुराहरूमा चित्त बुझ्दैन, सङ्गति आउँदैन, अगाडि आउन खोज्दैन। उस्तै पनि गुटबन्दी गरेर हामी अर्कै चर्चतिर हामी जान खोज्छौँ प्रियजनहरू। तर तिनीहरूले त्यसो गरेनन्। मरियमलाई हेर्नुहोस्, आफ्नो भाइ मरिसकेको छ, एक मात्र भाइ मर्दाखेरि पनि येशू ख्रीष्टलाई दण्डवत गरेको छ। जब हामी आराधना गर्छौँ नि हामी यो बुझौँ कि हाम्रो समस्याहरू उहाँले नै तोड्नुहुन्छ। किनकि हामी विभिन्न प्रभुको दासहरूको जीवनमा हामी हेर्न सक्छौँ प्रियजनहरू। त्यति मात्र नभइकन हामी हेर्न सक्छौँ ताकि पुरानो खण्डमा अथवा पुरानो नियममा हामी हेर्न सक्छौँ कि एबुसी र विभिन्न हामी त्यहाँ पाउँदछौँ गिर्गासी, फलिस्ती, विभिन्न सेनाहरू, ताकि त्यस्तो बलियो सेनाहरूलाई पनि येशू ताकि परमेश्वरले विभिन्न एम्बुसहरू पठाइदिएर चाहिँ ताकि ती युद्धहरूलाई जित्नु भएको छ। आमेन। त्यत्रा ठुला सेनाहरूमाथि पनि येशू ख्रीष्टले विजय दिनुभएको थियो प्रियजनहरू।
अर्को भाषामा हामी बुझ्न सकिन्छौँ त हाम्रो ताकि भाइ मरेको थियो आज मरियमले यीशुको पाउमा परेर भाइको निम्ति लडाई गरिरहेको छ, आराधना गरिरहेको छ। अनि मरियमको आराधनाले आज लाजरस बिउजिएको छ अथवा बिउताएको छ। यीशु ख्रीष्टले त्यो अचम्मको काम गर्नुभयो प्रियजनहरू। म तपाईलाई यही उत्साह दिन चाहन्छु, तपाईको जीवनमा यस्तै किन किन भन्ने शब्दहरू आउन सक्छ प्रियजनहरू। चाहे तपाईँ पास्टरको जीवनमा, चाहे तपाईँ अगुवाको जीवनमा, चाहे तपाईँ जवान अगुवाको जीवनमा, आमा अगुवाको जीवनमा यस्तै कुराहरू आउन सक्छ प्रियजनहरू। तपाईँ गुनासोले तपाईको त्यो समस्याको चिहानलाई रित्तो पार्न सक्नुहुन्न। सबै काम येशू ख्रीष्टले गर्नुहुन्छ। आराधना गर्नुहोस्, सबै कुरा पुरा हुन्छन् प्रियजनहरू। अनि त्यति मात्र नभइकन मानिसहरूले तपाईको जीवनमा गिल्ला गरेका हुन सक्छ, अर्थात् त नराम्रो, यो नराम्रो, तेरो कारणले यो भयो, आज यो भयो, यो भयो भन्न सक्छ प्रियजनहरू। तपाईँ हरेस नखानुहोस्, किनकि जीवनमा घटेको घटना मैले अनुभव गरेको छु। यहाँ हामी ताकि मार्था र मरियमको जीवनमा हामी हेर्न सक्छौँ प्रियजनहरू। त्यो अवस्थामा हामी हरेस खानु जरुरत छैन, किनकि परम प्रभु तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ। आमेन। जब तपाईँ त्यो समस्याबाट विजयी हुनुहुन्छ नि, जब तपाईँ त्यो समस्याबाट विजयी हुनुहुन्छ, त्यो अवस्थामा तपाईको जीवनबाट येशू ख्रीष्टलाई चिन्ने छन् प्रियजनहरू। त्यो कारणले चाहिँ तपाईले तल हामी हेर्न सक्नुहुन्छ कि हामी यहाँ तल हामी पाउँदछौँ प्रियजनहरू। 45 र 46 तिर हामी हेर्ने भने पाउँदछौँ। म त्यहाँ पढिदिनेछु प्रियजनहरू। मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। याद गर्नुहोस्, लाजरसको जीवनबाट चाहिँ यहुदीहरूले यति ठुलो यहुदीहरूको दलहरू येशू ख्रीष्टलाई विश्वास गरे, तर सबैले होइन। तर 46 तिर हेर्ने भने तर तिनीहरू मध्ये कोही चाहिँ फरिसी कहाँ गएर यी सबै आश्चर्य कर्महरू बताइदिए। कसैले विश्वास गरेन प्रियजनहरू, तर धेरैले विश्वास गरे। यहाँ शब्द युज गरेको छ बाइबलको एक शब्द हेर्ने भने धेरै छ। धेरै यहुदीहरूले, कम होइन कि धेरै यहुदीहरूले विश्वास गरे। तल हेर्ने भने हामी पाउँदछौँ त्यहाँ येशू ख्रीष्टलाई हेर्न आएको होइन, मरेको लाजरस बिउतिएको अवस्था लाजरसलाई हेर्न आएको छ प्रियजनहरू। मानिसहरूले समस्या हुँदा या जुनसुकै अवस्थामा येशू ख्रीष्टलाई होइन कि तपाईको जीवनलाई देखेर विश्वास गर्दछन्। आमेन। किनकि तपाईको जीवनको गवाही बन्न सक्छ। त्यो गवाहीले येशू ख्रीष्टलाई चिन्ने छ प्रियजनहरू। तपाईको चरित्र, तपाईको व्यवहार राम्रो छ भने अवश्य येशू ख्रीष्टलाई देखिन्छ। तर तपाईँ घमण्डी, तपाईँ जिद्दी, तपाईँ रिसाहा अथवा तपाईँ कसैसँग नमिल्दो छ भने तपाईको जीवनबाट मानिसहरूले गवाही मिल्दैन। यो अवस्थामा आज मरियम र मार्था जसको कारण आज लाजरसको कारणले धेरै यहुदीहरूले विश्वास गरेका छन्, ताकि अरू टाइममा पनि येशू ख्रीष्टले बिमारलाई निको पारेको थियो। त्यो अवस्थामा यहुदीहरूले विश्वास गरेनन्। यस्ता काम त पहिला अगमवक्ता, पहिलाको परमेश्वरको विभिन्न दास म हुँ भन्दोहरूले पनि गरेर गए। आखिर तिनीहरू पतन भएर भनेर उनीहरूले विश्वास गरेनन्। तर त्यो अवस्थामा चाहिँ लाजरसको जीवन हेरेर, येशू ख्रीष्टको जीवनलाई हेरेर होइन प्रियजनहरू, लाजरसको जीवन हेरेर चाहिँ येशू ख्रीष्टलाई धेरैले विश्वास गरे। आमेन। तपाईको जीवन गवाही पनि बन्न सक्छ। तपाईँ बेला अन्य भाषा बोल्नुहुन्छ, मानिसहरूले कुरा गर्छन् यो यस्तो त्यो त्यस्तो, के बोलेको ल तै पनि त्यसको परिवारमा छोरीहरू यस्तो छ, छोराहरू यस्तो छ, बिग्रिरहेको छ, छोराहरू परिवारमा मिलिरहेको छैन, कलह छ। यस्ता कुराहरू आउन सक्छ प्रियजनहरू। तपाईको विश्वास नडगमगाउनुहोस्, किनकि म यही उत्साह दिन चाहन्छु। किनकि जब तपाईकोमा भएको त्यो चिहान येशू ख्रीष्टले रित्तो पार्नुहुन्छ नि, अनि तपाईँमा भएको त्यो दुःख समस्याहरू हटाउनुहुन्छ नि, त्यो अवस्थामा तपाईँको जीवनलाई देखेर धेरैले परमेश्वरलाई विश्वास गर्नेछन् र तपाईँ उदाहरणीय एउटा पात्र बन्नेछन्। हामी यो सोचौँ
मरेको लाजरसलाई मरियमको आराधनाले बिउताएको छ प्रियजनहरू। अनि पाउल र सिलासको आराधनाले जेलको बन्धनहरू खोलेको छ प्रियजनहरू। त्यति मात्र नभइकन जकरियाको जीवनमा हेर्ने हो भने उसको जीवन भएको बाँझोपना, ताकि ऊ एकदम धार्मिक व्यक्ति भएको कारण, पवित्र बुढेसकालसम्म पवित्र जीवन जिएको कारण, धार्मिक जीवन जिएको कारणले उसको कोखमा ताकि बप्तिस्मा दिने यूहन्नालाई दिनुभयो प्रियजनहरू। समस्या थियो नि बाँझोपन। याद गर्नुहोला, तपाईँ कुनै पनि स्त्री तपाईँ जीवनमा बाँझोपना छ अथवा तपाईँमा सन्तान अब हुँदैन भन्ने कुराहरू छ नि, तपाईँ सबैभन्दा तपाईँमा लाखौँ करोडौँ पैसा भन्दा पनि तपाईँमा त्यो समस्या तपाईँमा बढी चिन्ता हुन्छ प्रियजनहरू। यो हाम्रो पुरुषहरूले ताकि महसुस गर्न सक्दैन, स्त्रीहरूले सक्छ प्रियजनहरू। जकरियाले अनुभव गरे, महसुस गरे, पवित्र जीवन जिए, बप्तिस्मा दिने यूहन्ना दियो प्रियजनहरू। त्यति मात्र नभइकन ईसाको जीवनमा हेर्यो भने अनिकालमा बिउ छरेको थियो र त्यति मात्र नभइकन लास्टमा ऊ चाहिँ यति धेरै उन्नति पाएको छ, ऊ यति धेरै धनी भएको छ प्रियजनहरू। हन्नाको जीवनमा हामी हेर्ने हो भने उसकोमा भएका ताकि बाँझोपना, उमा पनि बाँझोपन थियो, अनि उसमा भएका सबै तितोपनहरू छोडेर परमेश्वरतिर दिनहुँ नजिक हुन्थ्यो। अनि इजरायलको एकमात्र व्यक्ति जो सामुएललाई दिनुभयो। आमेन। सामुएलको जीवन तपाईँ अरू खण्डहरूमा, बाइबलमा मात्र होइन कि अरू पुस्तकहरूमा विभिन्न सामुएलको जीवन खण्डहरू, गवाईहरू हेर्नुभयो भने सामुएल गर्भदेखि अन्तिम साससम्म चाहिँ परमेश्वरको सेवा गरे नै मर्ने व्यक्ति भए। एउटा उदाहरणीय पात्र यरुशलेममा उही मात्र, इजरायलमा उही मात्र व्यक्ति भए। यस्तो पात्रहरू बनाइदिनु भयो किनकि तपाईँ उदाहरणीय जीवन जिउनुहोस्। मरियमको कारणले आज त्यत्रो यहुदीहरूले विश्वास गरे, लाजरसको कारणले विश्वास गरे प्रियजनहरू। समस्या आउँदा तपाईँ निराश नहुनुहोस् प्रियजनहरू। म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँमा आँसुहरू हुन्छ, चिन्ता हुन्छ, चिन्ता नलिनु भन्न खोजेको होइन। तपाईँको जीवनमा चिन्ता अटोमेटिक आउँछ। यस्ता ठुल्ठुला समस्या जसरी ताकि तपाईँको परिवारमा कोही बित्नु भयो भने, कोही ठुलै बिरामी भयो भने समस्या आउँछ। तपाईँको परिवार छ भने नहाँसिदिनुहोस्, उत्साह दिनुहोस् प्रियजनहरू। विभिन्न समस्या घट्छन् भने उसलाई गिराउने काम होइन कि उत्साउने काम अथवा वचनको उत्साहहरू दिनुहोस् प्रियजनहरू। याद गर्नुहोला प्रियजनहरू। अनि जब तपाईँको जीवनमा त्यो समस्या आउँछ नि, समस्यालाई पर राख्नुहोस् र प्रभुलाई आराधना गर्नुहोस्। त्यो समस्या प्रभु आफैले हटाउनुहुन्छ। आमेन। यी कुराहरू हामी सिक्न सकिन्छ। हाम्रो काम आराधना गर्ने हो अनि समस्यालाई हटाउने काम परमेश्वर येशू ख्रीष्टको हो। आमेन। हामी यी कुराहरू सिकौँ प्रियजनहरू। तपाईँलाई चुनौती छ कि म आफैलाई पनि यो चुनौती छ, किन भन्ने कुराहरू गर्नुको सट्टा चाहिँ तपाईँ पहिला आराधनामा जानुहोस्, अनि किन भन्ने कुरा चाहिँ अटोमेटिक तपाईँबाट हटेर जानेछ। आमेन। समस्या आउँछ किन, अब ती कुराहरू नगर्नुहोस्। दिनहुँ प्रार्थना गर्नुहुन्छ, मण्डली खाली छ किन, त्यो होइन कि तपाईँ निरन्तर प्रार्थनामा जानुहोस्, आराधनामा जानुहोस्। जसरी मरियमले येशू ख्रीष्टको पाउमा परिन्, समस्या हुँदा हुँदा पनि पाउमा परिन्। आज हामी यो कुराहरू सिक्न सकिन्छ प्रियजनहरू। हुन्छ, धन्यवाद। यो धैर्यताका साथ तपाईँले वचन सुनिदिनु भयो, के कति बोल्नुभयो, ताकि हामी यो सोचौँ कि विभिन्न समस्या आउँदाखेरि तपाईँ हरेस नखानुहोस् कि ताकि तपाईँ प्रभुको आराधना, प्रभुको सामु जानुहोस् र विभिन्न समस्याको समाधान परमेश्वर आफैले गर्नुहुनेछ। आमेन। हुन्छ, हामी वचनको निम्ति, हामी परमेश्वरको वचनको निम्ति हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ।